ह्याप्पी बर्थडे निमा। निमा छिटो केक काट्नु आऊ, यहाँनिर उसको केक चाहिँ यहाँनिर रेडी भइसकेको छ। नानी ह्याप्पी बर्थडे। त्यो बहिनी चाहिँ कहाँ गयो? माथिबाट बसेछ नि त एकछिन। हेलो एभ्री वान, नमस्ते। तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो न्यू ब्लगमा स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै ठिकै छौँ गाइस। अनि आजको न्यू ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूलाई यादै भएको छ होला होइन, आज चाहिँ निमाको बर्थडे हो। अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु फर्स्ट अफ अल त जतिजनाले पनि उसलाई विस गर्यो। मेरो मेसेन्जरमा पनि मैले धेरै विसहरू पाएँ। थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई उहाँको जन्मदिनको राम्रो राम्रो शुभकामनाहरू तपाईँलाई दिनुभएको लागि। सो मैले पनि उसलाई बिहान त के मैले बेलुका नै राति नै विस गरेको थिएँ होइन। अनि आज चाहिँ अब उसको लागि हामीले सानो केकहरू ल्याएको छौँ, अनि खानाहरू अलरेडी माथि पाकिसकेको छ होइन। अनि अब चाहिँ हामी केक काट्नुको लागि बाहिर जानेछौँ, ऊ पनि अब रेडी भएर निस्किन्छ। अनि बाहिर चाहिँ कस्तो भएको छ म तपाईँलाई देखाउँछु। बाहिर अब त्यस्तो हाम्रो डेकोरेसन केही छैन र अब यहाँनिर निमाको बर्थडेको केक काटिहाल्नुपर्छ। अब उसको बर्थडेको केक चाहिँ यस्तो खालको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अब हामीले अहिले चाहिँ त्यो माथिको ह्याप्पी बर्थडे लेखेको पनि अर्को नपाउँदो रहेछ कि, त्यही भएर यो माथिको अलिकति डेकोरेसनले गर्दाखेरि चाहिँ यस्तो खालको हुँदो रहेछ। अन्त यही मैले चाहिँ यही ल्याएँ। सो केक चाहिँ यस्तो छ है त गाइस। अनि नानाहरू चाहिँ भित्र हुनुहुन्छ नानीसँग। अब चाहिँ हामी यहाँ एकछिनको बादमा चाहिँ केकहरू काटेछौँ है त गाइस। स्टे ट्युन हेरेर चाहिँ होला, आजको ब्लग स्किप नगरिकन अन्तसम्म। थ्याङ्क यू सो मच फर यर अल लभ एन्ड सपोर्ट। बर्थडे भइसकेको छ, बर्थडे भयो। ओ अभिप्राय र अभिप्रायको मामा आइपुगिसकेको छ। हेलो नानी, खायो दुध अलिकति? कुन चाहिँ? ए रसदाना, रसदाना पनि लिएर नि छिङ नाना। अँ यता पनि निस्किँदैछ नाना, यतापट्टि बस्यो नि। राम्रो निस्किँदैछौ। हेर्नुहोस् नानी, ह्याप्पी बर्थडे। हेर्यो नानीले? हेर्दो रहेछ। सक्यो अब, ताली बजाऊ ताली बजाऊ। ह्याप्पी बर्थडे टु यु, हेप्पी बर्थडे डियर निमा, हेप्पी बर्थडे टु यु, मे गड ब्लेस यु, मे गड ब्लेस यु, हेप्पी बर्थडे डियर निमा, हेप्पी बर्थडे टु यु। तिनजना मात्रै भयो? हेप्पी बर्थडे भन्नु त्यो बहिनी कहाँ गयो? ए चारजना काट काट ल आप्पालाई खिलाइदियो पहिला। आऊ न आप्पा, ए आप्पालाई हाल न अलिकति है। ऊ निमालाई खिलाइदिनु निमालाई पनि खुवाइदिनु आप्पा। खाएन लु निमालाई पहिला खुवाउनु पऱ्यो है। त्यो बहिनी चाहिँ कहाँ गयो? माथिबाट बसेछ नि त एकछिन। ल पुरा मिठो रहेछ, फ्रेस भयो होला नि त। त्यो बहिनी कहाँ गयो?
लो केक खाऊ कता थाप्ने सन्जु बाबाहरू बोलाएको मैले सन्जु बाबाहरू आँसु र आउँदैन होला उनीहरूलाई केक खाऊ एउटा बोटोको लिएर खाऊ मेरो हात बनाइरहेको छु यो घरको मान्छे त म आसमा बोलाएछु ल अब काफी छैन के हुन्छ केक खान आउनु भनेर आसु केक खान आउनु भनेर केक खान आउनु हुन्छ ल ल आउँछ त्यहाँ भिडियो बनाएर खाँदैछु खुसी हुन्छ ऊ तिमीलाई हेरिरहेको छ नानीले कति अघिदेखि हेरेको कस्तो दामी खालको रहेछ दामी रहेछ तिमी खो रहेछ कि मिल्की बार रहेछ हौ सुत्न आँटेको मान्छे त नि केक लगाएर उठ्यो है केकले गर्दा नानी पनि उठ्यो यस्तो बुझेर म खान्थेन अब ल नहेर्नु थाल्यो निमाको बर्थडेको केक खाएर अघाउन आएको छ यो अब यो सुँगुरको मासु र भात छ सुँगुरको मासु र भात खानुपर्छ त्यहाँदेखि गएर चटाइदिने अलिकति क्रिम कसो गर्दो रहेछ हेर्नु नि के हुँदैन चाटो चाटो चाट्यो चाट्दैछ अलिकति उसलाई पनि अलिकति चटाइदिएको आज गरेको छैन त्यसै अलिअलि निङमा नानी क्या हामी चाहिँ यहाँ फोटो खिचिसक्यो गाइस अब रुएर रुएर हेर्नुहोस् न फोटो खिच्नु मानेर नानी चाहिँ अनि हामी चाहिँ अब केक पार्टी अनि भइसक्यो स्टोरीमा हाल्ने ल उयो भयो रसदाना रसदाना खाने भयो मैले प्यान्टहरू त्यहाँनिर पटाइ राख्दैछु त्यहाँ हेर न मनाइरहेछ त ह्याप्पी बर्थडे अन्त तपाईँको बर्थडे कहिले भयो ला तपाईँको बर्थडे अब मनाइन्छ ल एकदिन त्यसैको बर्थडे राखेर होइन ल ह्याप्पी बर्थडे भन्ने गीत गाउनु मानेर आज छैन आएर उसको बर्थडे बनाउनु बिर्सेको छ नि त कहिले छैन न मलाई याद पनि पाइनँ उसको मे 5 तारिक हो अनि मेरो 6 तारिक हो मेरो सेप्टेम्बर 5 तारिक निम्बाको 6 तारिक जुलाई बिजी भयो नि त हामी त सबैजना यता र उता कुदिरहेको हुन्छ भन्यो भने त भइहाल्छ नि है यो बिबिसको खानु क्या मिठो छ कम्ती उयो रहेछ कि उयो क्रिम चाहिँ मजाले मिठो रहेछ हौ यो केक कहाँबाट ल्याएको यो परम्पोकै हो रसदाना छिङनानाको बर्थडे मनाएन भनेर नगिदिएको पो रहेछ बाउले धरि गीत गाएर निमालाई फर्स्ट टाइम केक पनि खुवाइदियो खुसी भयो बाउले पनि गीत गाए भन्दैछ छिङनाले गीत गाएन भन्दैछ के खुवाउँ न के खुवाउँ अब सो गाइस अब चाहिँ हामी किचनमा आइपुगिसकेको छौँ अनि किचनमा चाहिँ अहिले चाहिँ हामी खाना खानको लागि आएको छौँ अनि यो खाना खाएको चाहिँ मैले फुल ब्लग बनाइनँ
अलिअलि अलिअलि गरेर मैले जस्ट त्यो सानो सानो क्लिप मात्रै गरेको छु। यहाँ चाहिँ अब हामी खाना खान लागिरहेको छौँ अनि आज चाहिँ खानामा बनाएको छ हामीले दाल माम, अन्त हामी चाहिँ पर्क राइस बनाएको छ। आज हामी पर्क खाँदैछौँ अनि सबैजना आइसक्नु भएको छ खानाको लागि। नाना आप्पा चाहिँ अघि खाइसक्नु भएको छ, निमा म अब चाहिँ हामी खाना लिनेछौँ है त गाइस। मैले पनि अब चाहिँ सुरु गरिसकेको छु खाना खानको लागि अनि म चाहिँ फुल ब्लग बनाउँदिनँ भनेर चाहिँ आज चाहिँ अलिकति मात्रै बनाएको, मेरोपट्टि बेसी लाइट आएको छैन त्यही भएर चाहिँ पुरै अँध्यारो खालको देखिरहेको रहेछ। सो आजको दिन चाहिँ हामी अहिले भने चाहिँ अब हामी खानाहरू खाइसकेर आइपुगिसकेको छौँ। अनि अघि चाहिँ किन कन्टिन्यू भिडियो नगरेको भन्दाखेरि चाहिँ हामी खाना खाँदाखेरि अलिकति हतार भयो नि त, अन्त माथि किचनमा चाहिँ अब राम्रो देखेन भिडियो पनि होइन, त्यही भएर मैले चाहिँ अफ गर्दै भिडियो। सो आजको यो सर्ट भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, अन्त थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरू सबैजनालाई तपाईँको सपोर्टको लागि। अनि गाइस हाम्रो बर्थडे भयो चाहिँ अलिकति बिसन्चो भइरहेको छ, त्यही भएर सुतिहाल्यो। अनि अब तपाईँहरूसँग म नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछु, स्टे ट्युन, किप सपोर्टिङ है। अनि नयाँ भ्लगमा फेरि पनि भेटौँ है त गाइस, बाई बाई, टेक केयर एभ्रीवन, धेरै धेरै माया सबैजनालाई। अनि गाइस प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर, फलो एन्ड प्लिज सब्सक्राइब माई युट्युब च्यानल। मेरो च्यानललाई युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला क्रिस्टिना भ्लगलाई। अनि अर्को फेसबुकमा चाहिँ मेरो क्रिस्टिना छेत्री पेज छ, अनि त्यो पेजलाई फलो गरिदिनुहोस्, क्रिस्टिना भ्लगलाई पनि फलो गरिदिनुहोस्। अनि तपाईँहरूसँग यसरी नै नयाँ नयाँ भिडियोमा फेरि पनि म जोड्ने नै छु, तब तकै लिए मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई।